नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले चार महिना लामो लकडाउन खुकुलो गरेसँगै जनजीवनमा केही सहजता त आएको छ, तर कोरोना संक्रमण दर वात्तै बढ्न थालेको छ। यति मात्र होइन, कोरोना संक्रमितको मृत्यु दर समेत यति बेला बढिरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका केही अन्य मुख्य शहरहरूमा कोरोना संक्रमणले भयावह रूप लिँदै गएको छ। चार महिनासम्म लकडाउन भएको अवस्थामा समेत संक्रमण नियन्त्रणमा आउन सकेन। संक्रमण दर यसरी नै बढ्दै जाने हो भने नेपालले कुन हदसम्म धान्न सक्ने अवस्था छ भन्ने बारे पनि प्रश्नहरू यति बेला उठ्न थालेको छ। पछिल्लो समय संक्रमणको बढ्दो ग्राफ र सरकारले चालेका कदमबारे आज हामी डिबेट गर्दैछौँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डे र नेपाल चिकित्सक सङ्घका प्रवक्ता डाक्टर विश्व दवाडीसँग। यति बेला वासुदेव पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ भने नेपाल चिकित्सक सङ्घका प्रवक्ता डाक्टर विश्व दवाडी हाम्रो प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। म यहाँ दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर पाण्डे, सुन्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। डाक्टर पाण्डे सुनिरहनु भएको छ? ठिक छ, उहाँसँग हामी जोडिने क्रममै छौँ यति बेला। म आजको डिबेट विश्व सर तपाईँबाट अगाडि बढाउन चाहन्छु। जस्तो अहिले पछिल्लो समय संक्रमितको सङ्ख्या बढिरहेको छ, मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ, यो बढिरहेको दर ठ्याक्कै कस्तो अवस्था हो र यसले के सङ्केत गरिरहेको छ? अब योभन्दा हजुरले अघि भने जस्तै योभन्दा अघिल्लो चार महिना अघिसम्म चाहिँ मान्छे कोरोना पोजिटिभ हुन्थे तर सिम्प्टोमेटिक थिएनन्। मान्छे केही दिन घरमा बस्थे अथवा कुनै आइसोलेसनमा बस्थे, कुनै एक्स्ट्रा अक्सिजन औषधि केही नचलाइकन चाहिँ घर फर्केका थिए भने त्यो गत यो दुई तिन हप्तादेखि चाहिँ मान्छे सिम्प्टोमेटिक भन्नाले तपाईँलाई सास फेर्न गाह्रो, मान्छे आइसियुमै भर्ना हुन पर्ने र अस्पतालमै जान पर्ने स्थिति देखिएको छ। र यो हाम्रो जस्तो देश, जबकि कोरोना आउनुभन्दा अगाडि पनि हाम्रो देशमा आइसियु पाउनु भनेको एकदमै जटिल, एकदम गाह्रो चिज थियो र अहिले अब यही प्रत्येक कोरोनाका बिरामीलाई चाहिँ अक्सिजन भेन्टिलेटर चाहिने हो भने चाहिँ देश भयावह स्थितिमा जाने सम्भावना छ र जाने लगभग त्यो बाटोमा चाहिँ गइरहेको छ मैले देख्दछु। हजुर, अब अहिले पछिल्लो समय संक्रमणको दर बढेसँगै फ्रन्टलाइनरहरू विशेष गरी स्वास्थ्य कर्मीहरूमा पनि संक्रमणको दर बढ्दो छ, यो अवस्थालाई कसरी हेरिरहनु भएको छ यहाँले? म चिन्तित छु। अब फ्रन्टलाइनरमा जुन मान्छेहरू काम गरिरहेका छन्, नराम्रो उनीहरूलाई प्रोटेक्टिभ गियर दिएको छ, नराम्रो उनीहरू कसरी काम गरिरहेका भन्ने छन्, कति ठाउँमा उनीहरूलाई नयाँ एक्स्ट्रा कुनै एक्स्ट्रा प्रोत्साहन गरेको देखिएको छ र त्यो त्यसै आगोको भुङ्रोमा चाहिँ तिमीहरू गरिरह भनेको जस्तो चाहिँ अहिले भान भइराखेको छ। मान्छे त्यति मोटिभेटेड छैनन्। अहिले हाम्रै साथी, डाक्टर साथी, चिकित्सक साथी चाहिँ दुई तिनजना चाहिँ हजुरको आइसियुमा भर्ना हुनु भइरहेको छ र सास लिन उहाँहरूलाई चाहिँ जटिल परिरहेको अवस्था छ र कुनै पनि बेलामा चाहिँ भेन्टिलेटरमा जाने अवस्था पनि हुन सक्ने छ। अब यसरी कसरी काम गर्ने संक्रमितहरू, जस्तो अब फ्रन्टलाइनरहरू विशेष गरी संक्रमित भइरहँदा चिकित्सक, स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरू समेत संक्रमणमा परिरहँदा विशेष गरी पछि गएर उपचारमा जनशक्तिको अभाव देखिने सम्भावना आउँछ कि आउँदैन? आउँछ। तपाईँले कसैलाई मोटिभेट गर्नुहुन्न, कसैलाई इन्करेज गर्नुहुन्न, कसैलाई एक्स्ट्रा फेसिलिटिज दिनुहुन्न, कसैलाई प्रोटेक्टिभ गियर दिनुहुन्न भने त्यो व्यक्तिले किन गएर आफ्नो ज्यान खाल्छ? म कसैलाई ज्यान बचाउन भने, म सुरक्षित भएँ भने म तपाईँको ज्यान बचाउने हो। हजुर, हजुर बिरामी हुनुभयो भने यो त सर्वारोग हो। म तपाईँलाई उपचार गर्न जाँदैछु भने म प्रोटेक्टेड छु है भन्ने मलाई तपाईँले आश्वासन दिलाउनु भयो भनेको म मेरा परिवार खुसी भएर काम गर्न जा भन्छन् है। अब यो हो, यस्तै भयो भने छोड्छन्, जागिर छोड्छन्, जाँदैनन्। भनेपछि जनशक्ति अभाव हुने पक्कै देखिएको छ।
पक्कै देखिएको छ। ठिक छ, म तपाईँतर्फ केही बेरमा आउँछु। यति बेला हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा डाक्टर वासुदेव पाण्डे, महानिर्देशक। डाक्टर पाण्डे, म यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्कार। जस्तो अब अहिले संक्रमण दर जुन हिसाबले बढिरहेको छ, यो स्वास्थ्यका दृष्टिले यो दरलाई कसरी लिइरहनु भएको छ, यहाँले कसरी लिन सकिन्छ, यसले सङ्केत चाहिँ के गरिरहेछ? यहाँनिर अघि हाम्रो डाक्टरसँग भएको मैले कुरा सुन्न सकिनँ, डाक्टर साहबले पनि बताइसक्नु होला सायद। हजुर, अब हामीले पहिला छ महिना पहिला जनवरीमा म त्यो हस्पिटलको निर्देशक थिएँ, त्यति बेला चाइनाबाट एउटा व्यक्ति आउनुभयो अनि उहाँ चाहिँ आफै आउनुभयो र हामीले उहाँको टेस्ट गरेर हेऱ्यौँ, अरू विभिन्न डेङ्गे मलेरिया टाइफाइड लगायत टेस्ट गर्दा पनि नभेटिएपछि हामीले उहाँको स्याम्पल लिएर हङकङबाट टेस्ट गराएर लिएर आउनुभयो र पहिलो केस चाहिँ त्यति बेला भयो। त्यसपछि चाहिँ हेर्दै जाँदा दुई महिना हाम्रो ग्यापै भयो अनि बिस्तारै केसहरू बढे अनि एकचोटि एउटा पिक जस्तो आयो, त्यो चाहिँ त्यसलाई हामीले सिउडो पिक भन्यौँ, किनभने त्यो चाहिँ क्वारेन्टाइनमा बाहिरबाट आउनुभएको, क्वारेन्टाइनमा राखेको, स्वम गरेर आउनुभएको, त्यस्तोलाई टेस्ट गरेर आएको थियो, आउनुभएको थियो। अनि त्यो पिक चाहिँ क्वारेन्टाइन सकिएपछि पिक पनि तल गयो र कति मान्छेलाई के भम पऱ्यो भने नेपालमा क्वारेन्टाइनको बिरामी गइसके, सङ्क्रमित दरको सङ्ख्या घट्यो र हामी चाहिँ सुरक्षित छौँ भन्ने हिसाबले लकडाउन पनि हिसाबले खुल्यो। खुलिसके अवस्थामा फेरि केसहरू बढ्दै आए, अब काठमाडौँ पनि खुल्यो, यहाँ काम गर्ने बाहिरबाट तराईका जिल्लाहरू अथवा इन्डियाबाट आउनुभयो र त्यो सङ्क्रमणको दर चाहिँ बढेर आजको दिनमा एकदमै हाई लेभलको पहिलाको पिक जस्तै हामीले छुन लायो, 600 समथिङ हाम्रो केसहरू भए। अब हामीले हेर्दाखेरिमा के देखिन्छ त भन्दा अब एक खालको यो केसहरू चाहिँ बढ्ने क्रम चाहिँ अझै बढ्छ, किनभने हामीले यो साउनको 6 गते लकडाउन खुलेको, त्यसपछि व्यक्तिहरू चाहिँ विभिन्न कारणले काठमाडौँ आउनुभयो, काठमाडौँ आएर विभिन्न ठाउँमा काम गर्ने खास गरेर कामदारहरू नै हो, जस्तै काठको काम गर्ने, पेन्टिङ गर्ने अथवा अरू विभिन्न काम गर्नेहरूबाट एक व्यक्तिबाट अर्कोमा सर्यो, त्यस्तै हाम्रो सुरक्षा कर्मीहरूमा पनि बाहिर रेस्क्यु गर्न घर आउनुभयो, उहाँले एकजनाबाट अरूजनालाई सर्यो र अहिले व्यापक रूपमा सरेको छ। त्यो हेर्दा उहाँबाट रोग सरेका व्यक्तिहरूमा अरू समुदायमा अथवा हाम्रो त्यो जुन जुन संस्थाहरू भएको छ यहाँनिर त्यहाँ कति पुग्यो, कहाँ कहाँ पुग्नुभयो भन्ने कुरा चाहिँ हेर्नलाई अलिकति समय लाग्ने हुनाले केही समय त्यो केस त बढेर जाने चाहिँ देखिन्छ। अब जस्तो अहिले पछिल्लो समय, अब भर्खरै मात्र हामीलाई डाक्टर विश्वले पनि बताउनु भयो कि पछिल्लो समय जुन हिसाबले स्वास्थ्य कर्मीहरूमा, फ्रन्टलाइनरहरूमा सङ्क्रमण बढिरहेको छ, यसले त विशेष गरी सङ्क्रमितहरू, स्वास्थ्य कर्मीहरू सङ्क्रमित भइरहने तर सरकारको मोटिभेसन नहुने हो भने भोलिका दिनमा उपचारमा खटिने स्वास्थ्य कर्मीहरूको पनि अभाव हुने सम्भावना छ, यो पक्कै पनि हुने देखिएको छ भनेर भन्नुहुन्छ, अवस्था यही हो सर? अब डाक्टरले भनेको एकदमै, किनभने हामी सबै स्वास्थ्य कर्मी हौँ, अहिले हाम्रो हेर्दाखेरिमा 400 भन्दा बढी स्वास्थ्य कर्मीहरू हामी सङ्क्रमित भइसकेका छौँ, त्यसमा चिकित्सकहरू, नर्सिङ स्टाफहरू, अरू प्यारामेडिकलहरू, ल्याबको स्टाफहरू पर्नु भएको छ र हामी सर्भिलेन्समा कन्टिन्यूहरू पनि यसमा परेका छौँ र त्यो हिसाबले त्यो स्वास्थ्य कर्मीहरू सङ्क्रमण हुँदै जाँदा यो स्वास्थ्य सेवामा निश्चित रूपमा प्रभाव पर्छ। अब यसलाई हामीले कसरी हेर्नु पऱ्यो भने हामीले पहिलो कुरा त स्वास्थ्य कर्मी हामी जाँदा उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण हुनु पऱ्यो र पिपिईको पुरा उहाँलाई हामी काम गर्नलाई हामी काम गर्ने भनेर आएको हो, तर त्यसमा चाहिँ सुरक्षाका सबै उपायहरू चाहिँ भएर एकदम फुल पिपिई वा आवश्यकता अनुसारको सामानहरू हुनु पऱ्यो र अस्पतालमा त्यही अनुसारको व्यवस्थापन हुनुपऱ्यो र कामको समय पनि, अब अहिले हामीले अरू विभिन्न देशमा हामीले देख्यौँ, जस्तै एबोलाको बेलामा अफ्रिकामा खटिने कर्म स्वास्थ्य कर्मीहरूलाई 18 घन्टासम्म पनि काम गराएको, काम धेरै गर्दाखेरिमा चाहिँ त्यसले गर्दा पनि त रोगसँग लड्न सक्ने क्षमता कम, टायर्डनेस बढी हुने र रोग हुन सक्ने एउटा कुरा र अस्पतालमा इन्फेक्सन प्रिभेन्सनको मेजर चाहिँ हामीले चाहिँ पुरा अप्नाउनु पऱ्यो र हरेक दिन चाहिँ त्यसको लागि चाहिँ हामीले त्यो व्यवस्थापन गर्नु पऱ्यो। यदि त्यस्तो भएन भने पिपिईहरू पुगेन अथवा सङ्क्रमण सम्बन्धी हामीसँग त्यहाँ उचित व्यवस्थापन छैन र हामी चाहिँ स्वास्थ्य कर्मीहरू अहिले देख्दाखेरिमा हामीले के छ भने खालि सरकारी स्वास्थ्य संस्थाहरू र धेरैजसो कोभिड अस्पताल भन्ने आइडेन्टिफाई गर्ने र त्यहाँबाट काम चलाएको अवस्था छ भने
अब आएर चाहिँ यो एउटा सरकारी अथवा एउटा प्राइभेट अथवा के भन्नुभन्दा पनि हामी सबैले एउटै ढिक्का भएर र स्वास्थ्यकर्मीहरूको सुरक्षाको उचित प्रबन्ध गरेर उहाँहरूलाई उहाँको चाहिँ जुन हाम्रो छ स्वास्थ्यकर्मीले पाउने सुविधाहरू हामीले गरिकन हामी एउटा रोस्टर बनाएर पालैसित हामी सङ्क्रमणको जोखिमलाई कम गर्दै हामी उपचारमा फ्रन्ट लाइनमा खटिनुपर्ने अवस्था छ। ठिक छ, म तपाईँतर्फ केही बेरमा आउँछु। अब म डाक्टर विश्व तपाईँतर्फ आउन चाहन्छु। जस्तो अहिले अब स्वास्थ्यकर्मीहरूको थप सुरक्षाका लागि नेपाल चिकित्सक सङ्घले कस्तो किसिमको पहल गर्दैछ र सरकारले के कस्तो किसिमको योजना बनाएको छ, व्यवस्था गरेको छ, यसबारे तपाईँहरूलाई सरकारको तर्फबाट कस्तो किसिमको आश्वस्त पारिएको छ? हुन त भर्खरै डाक्टर वासुदेवले पनि बताउनु भयो, यसमा कतिको सन्तुष्ट हुनुहुन्छ, यो व्यवस्था के गरेको छ, तपाईँहरूले आश्वस्त कतिको पारेको छ र यसका लागि पहलका लागि नेपाल चिकित्सक सङ्घले चाहिँ के गरिरहेको छ? हामीले पटक पटक हामी चिकित्सक सङ्घ हामी खुसी छैनौँ हजुर, र अहिलेसम्म हामीलाई केही गरेको जस्तो पनि अनुभवसम्म हामीले गरेको छैनौँ। अहिले कोभिड अब उहाँहरूले के भन्नु चाहिँ सबै अस्पताल चाहिँ 20% चाहिँ कोभिड गरिदिउँ हजुर है, अब यो चाहिँ सबै देशको चाहिँ एक्जाम्पल हेर्दै जानुपर्छ। इटालीमा कोभिड नन कोभिड एउटैमा मिसाउँदाखेरि त्यहाँ भयावह स्थिति आएको थियो। अब अहिले म गभर्मेन्ट नन गभर्मेन्ट भनेर यो छुट्याउने बेलै छैन, गभर्मेन्टले सक्दैन भनेर एकदमै भन्नै पर्छ। उहाँहरूसँग 1400 देशभरि नै 1400 चिकित्सकहरू हो र अहिले तपाईँको यो गएको 4 महिना हामी आत्तेका थिएनौँ, किनभने कोरोना पोजिटिभ भए पनि सिम्टोमेटिक थिएनन्, उपचार गर्नुपर्ने स्थिति थिएन। अब अहिले गर्दा गर्दै हाम्रो 4 साथी त आइसियुमा हुनुहुन्छ, डाक्टरहरू हजुर, अब कसले कसलाई कतिजनालाई पिपिई बाँड्नु भयो, कुन कुन अस्पताललाई के दिनुभयो, बरु उहाँले प्रस्ताइदिनु भयो भने चाहिँ अलिकन जनताले चाहिँ बुझ्थे होला। अनि अर्को कुरा उहाँले राम्रो भन्नु, कहाँबाट सरिरहेको छ यहाँ, कुरा कहाँबाट बिग्रियो भने फेरि उहाँले भन्नुभयो कहाँबाट मान्छे छिरे, यस्ता मान्छे छिरे, यिनीहरूले ल्याए, यिनीहरूले सारे भने हामीले रोक्न त्यता किन तत्परता देखाइएन। यो रोकम, यो मान्छे आइसियुमा गएर उपचार गर्न पर्यो भन्ने पत्रकारज्यू हामीले धान्न सक्ने स्थिति छैन, हामी लडिरहेका छौँ। एउटा इन्डियामा 4000 पर्ने औषधि मान्छेले 1.5 लाख 60,000-80,000 हालेर किनिरहेका छन्। बल्ल बल्ल हिजो 72 घन्टामा गर्छु भनेर चाहिँ हिजो एउटा सम्झौता भएको छ, 72 घन्टामा आइपुग्छ कि आइपुग्दैन थाहा छैन। र तपाईँ हामी आइसियुमा गएर ती औषधि किनेर भने न तपाईँ हामी न आर्थिक हिसाबले सक्छौँ, न देशको हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो म्यान पावर, हाम्रो अस्पतालका कुनै पनि क्यापेसिटीले भ्याउनेवाला छैन। अब जस्तो अब कोरोना नियन्त्रणमा र उपचारमा देशभर जसरी सरकारी चिकित्सकहरू खटिएका छन्, त्यो मात्रामा सरकारी चिकित्सक जति निजी क्षेत्रका चिकित्सक, स्वास्थ्य संस्थाका चिकित्सक र स्वास्थ्यकर्मीहरू त्यति धेरै सक्रिय नबनेको गुनासोहरू पनि सुनिन्छ, के भन्नुहुन्छ? म यसमा पनि उस छैन। अहिले तपाईँले प्रत्येक काठमाडौँ भ्याली भरिको प्राइभेट हस्पिटलमा सोध्नुहोस् हजुर, उनीहरूले आफ्नो क्यापासिटी अनुसारको आइसियु छुटाउनु भएको छ प्रत्येक अस्पतालले। तपाईँले पर्सनल्ली फोन गरेर सोध्नुहोस्, प्रत्येक अस्पतालमा 4, 6, 8 गरेर चाहिँ कोरोनाका बिरामीहरू आइसियुमा भरिएको छन्। अहिले हाम्रै निकटका मान्छे कोही तपाईँले काठमाडौँमा प्राइभेट अस्पतालमा भर्ना गर्न खोजियो भने बेड खाली छैन। अब यो स्थितिमा के गर्ने, मान्छे घरमै मर्ने? तर अब राष्ट्रमाथि नै आइपरेको यो सङ्कटमा फ्रन्टलाइनमा उभिनुपर्ने स्वास्थ्यकर्मी सबै नै यति बेला भिड्नु पर्ने होइन र के हो सरकारी एकदम गरम? हामी अब एउटा तुरुन्तै हामीलाई क्रिटिकल केयर फेसिलिटिज भएको एउटा कोभिड स्पेसिफिक अस्पताल बनाऊ। अहिले मान्छे कतिसम्म भयभीत भयो भने डायलाइसिस गरेको मान्छे अस्पताल जान डराइरहेछन्, महिना महिना हप्ताको 2 गर्ने डायलाइसिस गर्न अस्पताल आऊ भन्ने मान्छे, ए त्यो अस्पतालमा त कोरोना छ जान्न, होइन कुनै मुटुको रेगुलर आउने मान्छे आइराखेका छैनन् भनेपछि कोभिड र नन कोभिड नबिसन हामी गर्न वीरको वीर हस्पिटलको साइडमा जापान जाइकाले यत्रो बिल्डिङ बनाइदिएको छ, कन्भर्ट गरौँ रातारात त्यसलाई चाहिँ कोभिड स्पेसिफिक हस्पिटल बनाऊ। अब चाहिँ सिम्टोमेटिक मान्छे आउन थाले,
तपाईले प्रत्येक अस्पतालमा सोध्नुस् कति जना चाहिँ जिल्लाबाट फोन आउँदैछ अहिले कि मेरो बिरामीलाई चाहिँ COVID-19 को सिम्टम देखेको छ तपाईको अस्पतालमा ल्याम कि नल्याम भन्न अहिले यो इन्टरभ्यू पछि तपाई आफैले फोन गरेर सोध्नुस् कुनै पनि अस्पतालमा अहिले बेड खाली भएको अवस्था छैन। ठीक छ, म तपाईँतर्फ केही बेरमा आउँछु। अब म डाक्टर वासुदेव पाण्डे यहाँतर्फ आउन चाहन्छु। जस्तो अब लकडाउनलाई अरू देशले तयारी गर्ने अवसरका रूपमा लिए, तयारी गरे लकडाउनको समयमा, तर हाम्रोमा विशेष गरी 4 महिनासम्म लामो लकडाउन भयो, तर त्यो लकडाउनलाई चाहिँ कोरोना भाइरसको सङ्क्रमण निमिट्यान्न पार्ने हो कि यो लकडाउनले नै भनेर एउटा अस्त्रको रूपमा प्रयोग गरियो, जुन चाहिँ सरकारी जुन यो सरकारी अवधारणा छ यो एकदमै गलत भयो भनेर टिप्पणी भइरहेछ, यसमा कतिको सत्यता छ सर, के लाग्छ यहाँलाई? हजुर, धन्यवाद। हाम्रो डाक्टरलाई पनि धेरै धन्यवाद छ, धेरै कुराहरू डाक्टरले उठाउनु भएको छ। हजुर, पहिलो कुरा त यो लकडाउन भनेको कहिल्यै पनि त्यो एकदमै त्यो पूर्ण रूपमा रोग नियन्त्रण गर्नेको रूपमा लिनु भएन। त्यो चाहिँ लकडाउन भन्नु नै भइसकेपछि रोग चाहिँ पुरा कन्ट्रोल हुन्छ नियन्त्रण भन्ने होइन। यहाँले भने जस्तै यो एउटा तयारीको अवस्था हो र त्यसमा तयारी गर्नुपर्छ र त्यही अनुसारको हामी जानुपर्छ। अब अहिले अब यसमा मैले के भन्न चाहन्छु भने यो 4 महिना जुन लकडाउन भयो त्यो बेलामा धेरै कुराहरू चाहिँ भए। अब जस्तो उदाहरणको लागि मैले अघि पनि भने पहिलो केस चाहिँ जुन सङ्क्रमित आयो हामीलाई थाहै थिएन, हामी सबैजना म पहिला हस्पिटलै थिएँ, अहिले यता सरेको मात्रै। अब हामी सबै इन्भल्भ भयौँ त्यति बेला, त्यो हस्पिटलमा त मास्क चाहिँ लगाउने चलन छ किनभने सरुवा रोगका अरू बिरामी पनि हुने भएका हुनाले, तर अरू चाहिँ त्यो पिपिई लगाउने त्यति बेला हामीसँग आइसोलेसन वार्ड हामीले सञ्चालन गरिसकेको अवस्था थिएन। त्यस्तो अवस्थाबाट उहाँलाई पछि उपचार गरेर निको भइसकेपछि उहाँको रिपोर्ट आयो कि उहाँ कोभिड पोजिटिभ हुनुहुन्थ्यो, त्यही भएर हामी 15 जना जति व्यक्तिहरू त्यहाँ पऱ्यो, तर त्यसबाट कसैलाई सङ्क्रमण भएकोले देखिएन। यस्तो अवस्थाबाट सुरु भएर अब त्यसपछि ल्याब नेपालमा सुरु भयो, अहिले त 35-37 ल्याब हामीसँग सञ्चालन छन्। हामीले त्यति बेला 2 महिनामा 600 स्याम्पल टेस्ट गर्थ्यौँ भने अहिले एकै दिनमा 10,000 पनि गरिराखेका छौँ। यो हिसाबले त्यस्तै अस्पतालहरू पनि अब पूर्ण रूपमा नभए तापनि आइसियुको फेसिलिटीहरू विभिन्न अस्पतालमा थप गरेर हाम्रो के छ भने हामीले अहिलेसम्म हामीले देखेको केसहरू असारको अन्त साउनसम्म चाहिँ 99.7% लक्षण थिएन भने एकदमै 0.3% भने केही व्यक्तिहरू मात्रै लक्षण थियो र त्यस बेला मृत्यु हुनेहरू थिएन, र पछि आएर बिस्तारै अलिकति लक्षण पनि बढेर अलिकति मृत्यु पनि हुने भयो। यो हिसाबले अस्पतालहरू हाम्रो स्टाफहरूमा अलिकति ओरिएन्टेसन पिपिईहरू हामीले एउटा मास्क लिनलाई त्यत्रो समस्या थियो, अहिले चाहिँ हामी पिपिईहरूको पनि हामीलाई त्यस्तो समस्या देखिने समस्या होला ठाउँ ठाउँमा, तर पनि अहिले चाहिँ देखिने गरेर त्यस्तो समस्या छैन हामीसँग। निजी चिकित्सकले भन्छन् हामीलाई त पिपिई खै कहाँ दिनुभयो, उहाँहरूले कहाँ वितरण गर्नुभयो भन्ने किसिमको प्रश्नहरू उहाँहरूले बारम्बार उठाइरहनु भएको छ। त्यस्तो छ कुरा के भने पहिलो कुरा चाहिँ हामीले जहाँनिर कोभिड अस्पताल गऱ्यौँ जहाँ आवश्यकताहरू हो त्यहाँ अनुसार हामीले दिने हो। अब अरू यो कुरा पनि अघि डाक्टरले पनि उठाउनु भएको थियो, जस्तै तपाईँले पनि उठाउनु भएको थियो, हामीलाई जस्तै भुइँचालो पछि सरकारी र प्राइभेट दुवै थरीले गरेर हामीले चाहिँ संसारको एकदम उदाहरणीय काम गरेर जम्मा 44 जनाको खुट्टा त्यो एम्पुटेसन भएर अरू हामीले राम्रोसँग गरेका थियौँ। त्यस्तै खालको प्रिन्सिपलले यो एउटा सरकारी भन्दा पनि प्राइभेट हस्पिटलहरू प्राइभेट को चिकित्सा हामी सबै म पनि चिकित्सक अरू पनि चिकित्सकहरू हो र हामीले फ्रन्टलाइन नै काम गर्नुपर्छ त्यही भनेर हामीले आएको हो। र यहाँले भने जस्तै जस्तै औषधिको कुरा पनि डाक्टर साहबले गरिराख्नु भएको थियो, त्यो औषधिहरू हामीले स्पेसिफिक एन्टिभाइरल अब यो COVID-19 अगेन्स्टमा भएको औषधि नभए पनि अहिले जुन रेमडेसिभिर भन्ने जुन औषध एन्टिभाइरल औषध छ त्यो नपाएको त्यो महँगो भएको भन्ने कुरा चाहिँ हामीले त्यसलाई पनि किनभने त्यो त एउटा एबोलाको लागि चलाएको र यो यसको लागि चाहिँ हामी COVID-19 एउटा क्लिनिकल सोलिडारिटी ट्रायल भनेर त्यो उसले गरिराखेको कुरा हो, त्यही पनि हामीले चाहिँ त्यो ल्याउने अब यो उपलब्ध हुन्छ र पाउनुहुन्छ र त्यसरी चाहिँ महँगो हुने गरेर तिर्नु पर्दैन आदि व्यवस्थाहरू चाहिँ कोसिस आइसियुको पनि थप आइसियु र व्यवस्थापन भएको अरू पिपिई लगायतका अरू कुराहरू जस्तै डाक्टर साहबले कुरा उठाउनु भएको थियो डायलिसिस गर्दा डर हामीलाई डर त लाग्छ नि, त्यसो भएर हामीले यो सबैको व्यवस्थापन गर्न कोसिस चाहिँ गरिरहेको तर पनि कुनै सबै कुराहरू गर्दा अब हामी सबै डाक्टर साहबहरू अघि पनि भन्नुभएको छ हामी अब काम गर्दै जाँदा अब
यो त न्याय रोग हो, यसले कसरी रूप लिन्छ भन्ने, म एउटा भाइरल डिजिजको विद्यार्थी पनि हो, म भाइरोलोजिस्ट हो, त्यो भए तापनि यो भाइरस त नयाँ भएको हुनाले यो कसरी जान्छ, यसको भ्याक्सिनको के हो स्टाटस, अरू नयाँ एन्टिभाइरलको त्यो मलिकुल कहिले आउने, आदि कुराहरू त धेरै अनुत्तरित कुरा प्रश्नहरू छन् र हामीले पनि कति कुराहरू अहिले काठमाडौँमा भन्नुभयो भने जुन आउने अहिलेसम्म आजसम्म 1900 व्यक्तिहरू हाम्रो रेकर्डमा हुनुहुन्छ, त्यो मध्ये अहिले साउनको दोस्रो हप्तापछि हामीले रेकर्ड हेरेर जाँदा लगभग 20% केही न केही खालको लक्षण देखिन्छ। ठिक छ, म यो विषयमा केही बेरमा आउँछु, अहिलेलाई भने म ब्रेक लिन चाहन्छु। दर्शक पनि आजको कार्यक्रम द डिबेटमा हामी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डे र नेपाल चिकित्सक सङ्घका प्रवक्ता डाक्टर वैश्य दवाडीसँग डिबेट गरिरहेका छौँ कोरोना भाइरसको बढ्दो सङ्क्रमणका विषयमा, र यो जारी रहनेछ डिबेट केही बेरको ब्रेक पश्चात। दर्शक द डिबेटमा पुनः स्वागत छ। आज हामी डिबेटमा विशेष गरी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डे र नेपाल चिकित्सक सङ्घका प्रवक्ता डाक्टर विश्व दवाडीसँग डिबेट गरिरहेका छौँ कोरोना भाइरसको बढ्दो सङ्क्रमणको सन्दर्भमा केन्द्रित रहेर। म यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु, धन्यवाद। अब म अहिले यति बेला विशेष गरी डाक्टर विश्व तपाईँतर्फ आउन चाहन्छु। अहिले जुन हिसाबले चिकित्सक तथा स्वास्थ्य कर्मीहरू सङ्क्रमणको चपेटामा परिरहेका छन्, यसरी हेर्ने हो भने अन्य उपचारमा खटिएका स्वास्थ्य कर्मी चिकित्सकहरूको मनोबल चाहिँ कस्तो छ अहिले? त्यही सबैको मनोबल खस्केकै म देखिरहेको छु। हजुर, यो उपचार गर्ने भन्ने बित्तिकै डाक्टर मात्रै हुँदैनन्, एम्बुलेन्स ड्राइभरदेखि लिएर सरसफाई गर्ने मान्छेदेखि लिएर नर्सिङ स्टाफदेखि लिएर सयौँ विभिन्न थरीका मान्छे हुन्छौँ र यो यसको राज्यले चाहिँ प्रत्याबुद्धि दिनुपर्छ। तपाईँहरू काम गर्दै गर्नुहोस्, हामी तपाईँलाई सुरक्षित राख्छौँ है भनेर फ्रान्सले एक्जाम्पल त्यही राम्रो, हामीले चाहिँ राम्रो उदाहरण बाहिरको चाहिँ लिन नसक्ने। अब यही रेमडेसिभिरकै कुरा आयो, हजुर, एफडिए अमेरिकाको युएस एफडिएले एप्रुभ गरेर आफ्नो जनतालाई चलाएको छ, युरोपका सबै देशले चलाएको छ, अझै उनीहरूले चाहिँ गरिब राष्ट्रले पाओस् भनेर बङ्गलादेश इन्डियालाई चाहिँ स्वीकृति दिएको औषधि, तिमीहरू इन्डिया र उसमा म्यानुफ्याक्चर भयो भने चाहिँ हामीलाई किन्न, गरिब राष्ट्रहरूले चाहिँ कन्ज्युम अथवा किन्न चाहिँ सजिलो र सस्तो होस् भनेर बनाएको चिज त मान्छेले 60,000 लिएर 1.5 लाखसम्म मान्छेले इन्डिया गई गई ल्याएर हामीले हाम्रो डाक्टर साहबलाई किनेर ल्यायौँ त्यो औषधि। ठिक छ, अब तपाईँहरूले सुरुवाती दिनदेखि नै विशेष गरी आलोचना मात्रै गर्नुभयो, यो पुगेन, यो भएन, सरकारले यो गरेन, त्यो गरेन भन्ने किसिमका तपाईँहरूका थुप्रै आलोचना रहे, तर यो राष्ट्रलाई परेको सङ्कट हो, तपाईँहरूले पनि त आफ्नो तर्फबाट रचनात्मक सहयोग कसरी गर्न सकिन्छ, तपाईँहरूको भूमिका के हुनसक्छ, यो योजना सुनाउन आज जनतालाई सुनाउनुहोस् न, तपाईँहरूले के गर्न सक्नुहुन्छ त यो अवस्थामा, किनभने यो राष्ट्रलाई परेको सङ्कट हो। पटक पटक सल्लाह दिइरहेको छौँ, पटक पटक, एकचोटि होइन कि पटक पटक सल्लाह दिइरहेको छौँ, सल्लाह हाम्रो पनि सुन्नु पर्यो। अहिले विषम परिस्थिति हो, अहिले डाक्टरहरू खुट्टा कमाएर घर बस्ने बेला पनि होइन, म पनि भर्खरै ड्युटीबाट फर्केर आएको हो हजुर। अब हामी यो ऊ भनेर लड्ने बेला होइन, तर हामीले दिएको सुझाव पनि त सुन्नु पर्यो। नेसनल गाइडलाइन्समा औषधिको नाम राख्ने, ए रेमडेसिभिर गाइडलाइनमा छ, भयो तपाईँलाई यो रोग लागेर सिम्टम भयो भने चाहिँ यो औषधि चलाउनुपर्छ है भनेर लेख्ने, राज्यले औषधि ल्याउन नदिने, जब डाक्टरले तपाईँलाई यो औषधि खा है बाबु भनेर तपाईँलाई लेखेर दिएपछि कुनै न कुनै हिसाबले तपाईँ किनेर ल्याएर खानुहुन्छ, मान्छेले ल्याए त्यसै गरेर हो, इन्डियामा 6,000 पाइने औषधि मान्छेले 1.5 लाखमा किने, अब उहाँहरूले के भन्नुभन्छ, यो रिसर्च मलक्युल हो, रिसर्च मलक्युल हो, तर कुनै एउटा गरिब मुलुक कुनै भन्नाले रिसर्च गर्न नसक्ने देशले चलाएको होइन कि, युएस एफडिएले इमर्जेन्सी युज अफ अथोराइजेसन गरेर चाहिँ ल है यो मेरो कम्पनीले पुरै फ्रीमा दिएर चाहिँ त्यहाँ चलायो, युरोपले भरि नै त्यही औषधि चलिरहेको छ, बङ्गलादेशमा चलिरहेछ, अहिले इन्डियामा चलिरहेको छ, त्यही औषधि अहिले सरकारलाई ल्याइदिन किन
यत्रो नोटङ्की गर्न पर्यो, यत्रो दिन किन लाग्यो? ठिक छ वासुदेव सर, जस्तो अब उहाँले आलोचना गरे जस्तै हो कि अथवा यस बाहेक सरकारको तयारी अब्बल छ भन्ने लाग्छ, के लाग्छ यहाँलाई? मैले यो अलिकति राम्रो डाक्टर साहबको कुरा सुनिरहेको थिएँ, तर डाक्टर साहबले भनेकोमा हामी मलाई के लाग्छ भने हामी म पनि नेपाल मेडिकल एसोसिएसनको लाइफ मेम्बर हो र हामी सबै कर्तव्य र हाम्रो प्रेसिडेन्ट लोचन कार्की डाक्टर साहब चाहिँ हामी रेगुलरली मिटिङमा हुनुहुन्छ र हामी सबै नेपाल मेडिकल काउन्सिल, नेपाल एसोसिएसन र लगायत अरू यस्तो प्रोफेसनल अर्गनाइजेसनसँग बसेर के गर्दा हाम्रो स्वास्थ्य कर्मीहरूलाई उहाँहरूले दिएको सल्लाह सुझावलाई नजरअन्दाज गरियो भनेर भन्नुहुन्छ। अब मलाई यस्तो छ, म के भने एउटा किन रोग नियन्त्रण महाशाखाको निर्देशक हो, अब त्यस्तो हो परिस्थिति, त्यस्तो हो के लाग्छ यहाँलाई? होइन त्यस्तो त हो जस्तो लाग्दैन मलाई। हामी डाक्टर लोचन र हामी अब डाक्टर दुवारीसँग त म धेरै सँग मिटिङमा बस्न पाएको छैन, तर पनि हाम्रो प्रेसिडेन्ट जुन अध्यक्षज्यू हुनुहुन्छ डाक्टर लोचन कार्की र उहाँले रेगुलरली हामी कन्ट्याक्टमा हुन्छौँ, टेलिफोन हुन्छ अथवा मिटिङमा भेट हुन्छ र यो गर्नुपर्दछ भनेर पहिलो कुरा उहाँले मलाई के सुझाव दिनुभएको थियो भने हाम्रा स्वास्थ्य कर्मीहरू हामी चाहिँ रिस्कमा छौँ, तपाईँले चाहिँ स्वास्थ्य कर्मीहरूको टेस्टिङ चाहिँ हामीले गर्नु पऱ्यो भन्ने कुरा चाहिँ मलाई दिनुभएको सुझाव, किनभने म चाहिँ इपिडेमियोलोजीको सेक्सन चिफ भएको हुनाले हो डाक्टर साहब त्यो भनेर हाम्रो गाइडलाइन्समा सर्वप्रथम त स्वास्थ्य कर्मी जो फ्रन्ट लाइनमा हामी छौँ, हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पहिलो टेस्टिङमा हामीले चाहिँ गर्ने र उहाँहरूको रिस्कमा छ रिस्क क्याटेगोराइजेसन गरेर छुट्याउने र उहाँहरूलाई चाहिँ हामी चाहिँ छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने सल्लाह सुझाव थियो, त्यो चाहिँ हामीले गरिरहेका छौँ र त्यस्तो परे कहीँ छुटेको डाक्टर साहबलाई लाग्छ केही छ भने हामी एनी टाइम टेस्टिङ गर्नलाई हामीलाई केही छैन। अरू कुराहरू पिपिईहरू पनि अब हामी सबै बसेर गर्ने, पिपिईको पनि हामीले त पहिला त हामीले जहाँ पेसेन्टको जस्तै शुक्रा ट्रपिकल हस्पिटल टेगुले पहिला केस लियो भने त्यहाँ चाहिँ पिपिईको कहिले पनि कमजोरी नहुने गरेर हामीले सप्लाई गऱ्यौँ भने त्यसपछि अरू हस्पिटलहरू जस्तै पाटन हस्पिटल, आम पुलिस हस्पिटल, फोर्स हस्पिटल लगायत अरू हस्पिटलहरू जहाँ सुरु भयो त्यहाँनिर हामीले सप्लाई गर्ने, त्यसपछि अरू हस्पिटलहरूलाई हामीले गर्ने र हस्पिटलले पनि आफ्नो जिम्मेवारी हेरेर आफैले पनि त्यो खरिद गरेर हाम्रो स्वास्थ्य कर्मीहरू पहिला सुरक्षित हुनु पऱ्यो, हामी सुरक्षित भयो भने अरूलाई सेवा दिनुपर्छ भन्ने कुरा हाम्रो हो। हामी सब म पनि एउटा चिकित्सक भएको हुनाले हामी सबैको भावना म बुझ्छु र त्यसमा केही कमजोरी उहाँले भनेको छुटेको रहेछ भने मैले राख्ने ठाउँमा राख्छु। अब मैले अनुरोध के गर्न चाहेँ भने अब यो हामी यो समस्यामा छ, यो देशको मात्रै समस्या होइन, यो त पेन्डेमिक भनेको चाहिँ यो बोर्डर एक देशबाट अर्को देशमै आउने हो। अब पहिलो कुरा चाहिँ हामीले रेगुलरली इन्फेक्सन प्रिभेन्सनको बारेमा हामी मेडिकल एसोसिएसन लगायत हामी सबै मिलेर एउटा खालको एउटा मुभमेन्टमा जानु पऱ्यो। पहिला चाहिँ हामी इन्फेक्सन हुनेबाट जोग्नु पऱ्यो, ट्रिटमेन्ट गर्ने बाटो त छँदै छ, हामी चिकित्सकहरू अथवा प्यारामेडिक कोही पनि स्टाफहरू भयो भने अहिले जुन औषधी कुरा डाक्टर साहबले गर्नुभएको छ त्यसमा कमी कमजोरी नहुने गरेर त्यो काम भइसक्यो र मेरो विचारमा एक दुई दिनमा त्यो औषधी आउँछ र हामीले त्यो समस्या लिनु पर्दैन। अब यसको फाइदा बेफाइदाको कुरा त फरक छ, त्यो स्टडीले पनि देखाउला। अब अन्तिममा डाक्टर साहब, जस्तो अब नागरिकले यदि कोरोना भाइरसको सङ्क्रमण भएको छ भन्ने आफूलाई आशंका लागेको खण्डमा ढुक्कले उपचार पाउँछु भन्न सक्ने स्थिति छ कि छैन देशमा, यो बताइदिनुहोस् अन्तिममा छोटो। योभन्दा पहिला मैले एउटा कुरा भन्न जरुरी के भयो भने अब यो कसैले पनि पहिला कुरा आफ्नो आत्मबल कुराहरू हो अनि म चाहिँ सँगै छु कि छैन भनेर टेस्ट गर्न लक्षण नभएका व्यक्तिहरू गइदिँदा जसले उपचार गर्नुपर्ने उसले राम्रो पाइदिएको छैन, त्यो भएको हुनाले यो त एचआइभीको जस्तो रोग भएन नि, एकचोटि टेस्ट गरेर नेगेटिभ छ र आफ्नो व्यवहार सुधार्न सकिन्छ भने चाहिँ बच्ने भयो। यो त आज हामी टेस्ट गऱ्यौँ, पिसिआर गऱ्यौँ, नेगेटिभ आयो, फेरि अर्को भोलि कन्ट्याक्ट हुनसक्छ, अथवा कोही मान्छे सङ्क्रमित भएको कन्ट्याक्टमा भयो भने आजै मलाई टेस्ट गरिदिनुहोस् भन्ने यस्तो खालको जुन कुराहरू छ त्यो केही समय लाग्छ, कन्ट्याक्ट ट्रेसिङको आधारमा हामीले गर्ने हो र सबैले प्रेसर गरेर गऱ्यो भनेदेखि हाम्रो रिसोर्सको पनि त लिमिटेसन छ। त्यसो भएको हुनाले मैले के भन्न चाहन्छु भने चाहिनेलाई टेस्ट गर्न हामीसँग क्यापासिटी छ र अहिलेलाई अस्पतालको हामीलाई कमी छैन, तर यसरी बढ्दै गयो भने हामीले अहिले पनि यहाँहरू अलि तपाईँले सुन्नु पनि भयो होला कति व्यक्तिहरू ऊ बेड नभएर अथवा आइसोलेसन जान नपाएर घर बसेको भन्ने कुरा छ, त्यसको आजैको दिनमा हामीले फेरि 2000 नयाँ बेडहरू आइसोलेसनलाई व्यवस्थित गरेका छौँ र प्राइभेट हस्पिटलहरूसँग पनि फेरि हामीले कुरा गरेर उहाँहरूलाई पनि बोर्डमा ल्याएर हामीसँगै काम गर्छौँ र अहिलेको दिनमा यस्तो चाहिँ चिन्ता गरेर हामीले पाउँदै पाउँदैन कि हामी हुँदै हुँदैन कि
अब अन्तिममा जस्तो अब यति बेला जुन स्थिति छ परिस्थिति छ कतिपय बिरामीहरूले कोभिडकै आशंकामा पनि कतिपय हस्पिटलहरूले चाहिँ भर्ना लिन नमान्दाखेरि चाहिँ उनीहरूको अकालमै मृत्यु भएको स्थिति छ। यो परिस्थितिबाट देशका नागरिकहरू पीडाबाट गुज्रिरहेको स्थितिमा अब तपाईँहरूको सरकारी तर्फबाट प्रतिबद्धता चाहिँ के हुन्छ? मैले यसलाई चाहिँ यो मेरो पनि मैले धेरै व्यक्तिहरू चारवटा अस्पताल घुमाएर लास्टमा चाहिँ उपचार नपाएर दुःखद घटनाहरू घटेको मैले पनि सुनेको छु। मैले हामी चिकित्सकहरू हामीले त एउटा हिपोक्रेटिक ओथ भनेर हामीले बिरामी जातपात धर्म केही नभनिकन हामीले गर्छौँ भनेर जुन चाहिँ हामीले त्यो चाहिँ एउटा त्यस्तो चाहिँ ओथ लिएर एउटा आएका छौँ भनेपछि हामी सुरक्षा चाहिँ पुरा हाम्रो रिस्क चाहिँ मिनिमम हुने गरेर गर्नु पऱ्यो। यहाँ सबैलाई मैले विशेष अनुरोध के गर्नु पऱ्यो भने यसरी यो कोरोनाको न्यूमा हामीले कोही गरिदियो भनेदेखि हामी चिकित्सकमा जुन जनताहरूको चाहिँ भरोसा छ एउटा भरोसाले आउनुहुन्छ यसरी हामीले उपचार गरिदिएन र ज्यान गुम्यो भनेदेखि चाहिँ त्योभन्दा दुःखद घटनाहरू केही हुन सक्दैन। हामीले त्यसलाई गर्नुपर्छ। यहाँहरू सबैलाई मैले त्यो कुरा अनुरोध गरेँ उपचार गरौँ बरु त्यसमा हुने रिस्क छ भने मिनिमम हुने कामलाई के कुरा गर्नुपर्ने हो त्यो चाहिँ हामी गर्न। हस् हस् थ्याङ्क यू सो मच सर तपाईँको यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद नमस्कार। अब अन्तिममा डाक्टर विश्व म तपाईँतर्फ आउन चाहन्छु। जस्तो अब तपाईँहरूले सुरुवाती दिनदेखि नै आलोचना मात्रै गरिरहनु भयो सरकारको, सरकारले यो गरेन त्यो गरेन भन्ने किसिमको तपाईँहरूको एउटा दुखेसो गुनासो जहिले पनि रहिरह्यो अहिलेसम्मको परिस्थितिमा। अब सरकारको कमी कमजोरीहरू जति पनि छ त्यसलाई सुधार कसरी गर्न सकिएला र तपाईँहरूलाई अझै यो सङ्क्रमणको टाइममा फ्रन्टलाइनमा खटिने चिकित्सकहरूलाई विशेष गरी निजी चिकित्सकहरूलाई सहज चाहिँ के भइदियो भने हुनसक्छ? अन्तिममा तपाईँहरूको योजनासहित एकदम सर्टकटमा अहिले प्राइभेट गभर्मेन्ट भन्ने होइन अब पुरै राज्य चाहिँ कोरोनामा फोकस हुनु पऱ्यो किनभने मान्छे सबैजनालाई चाहिँ आइसियुमा छिर्न थाल्यो भने देशले कन्ट्रोल गर्न सक्दैन। हजुर र फ्रन्टलाइनरलाई चाहिँ यसो उहाँले अहिले कहिले भनिदिनु पर्थ्यो कि फ्रन्टलाइनरलाई टेस्ट चाहिँ आएर गर्नुहोस् है भन्ने कतै हामीले राम्ररी क्लियरली सुनेका छैनौँ। पिपिई एउटा सुरक्षित चिज यसलाई बाँडेको छौँ भनेर एउटा लिस्ट राखिदिनुहोस् त्यो पनि छैन। त्यही भएर हामी सरकारलाई सहयोग गर्न रेडी छौँ फ्रन्टलाइनमा हामी काम गरेका छौँ। हाम्रा चारजना साथीभाइहरू आइसियुमा उपचार हुन्छ हुन्छ यहाँहरूको अब थप सहकार्य र तपाईँहरूले सरकारसँग विशेष गरी थप सहज रूपमा होस् तेरो हैसियतमा तपाईँहरूको हातेमालो सहज रूपमा सकारात्मक हुनेछ भन्ने कुरा अपेक्षा गर्दै तपाईँको यो विचार र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन आजको डिबेटमा हामीले कुरा गऱ्यौँ विशेष गरी कोरोना भाइरसको सन्दर्भमा केन्द्रित रहेर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डे र नेपाल चिकित्सक सङ्घका प्रवक्ता विश्व दवाडीसँग उहाँहरूसँग विशेष गरी हामीले पछिल्लो समय स्वास्थ्यकर्मीहरू बढीजसो सङ्क्रमणमा परिरहँदा यो कहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ भन्ने सन्दर्भलाई केन्द्रित गरेर कुराकानी गऱ्यौँ डिबेट गऱ्यौँ र यो सँगै आजलाई समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।